थाहा भएन अलिक कन्फ्युज भयो होइन मलाई लाज हुन्छ त्यही गर्नु त नमस्कार हजुरहरूलाई हुमाइगर जिन्दगीमा म स्वागत गर्न चाहन्छु र आजको एडिसनमा हामी वुमन एम्पावरमेन्ट अनि एन्टरप्रेन्योरशिपलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ र आज मसँग हुनुहुन्छ मिस सोनाम छोडेन भुटिया उहाँ टेस्ट बर्ड नर्ला बुटिक एन्ड नर्ला कनहस्क ह्यान्डमेड फ्लावरको प्रोपाइटर अनि फाउन्डर हुनुहुन्छ र आउनुहोस् हामी आज उहाँको लाइफ जर्नीबारे अनि एन्टरप्रेन्योरशिप अनि वुमन एम्पावरमेन्टको बारे केही कुराकानी गरौँ हेलो फर्स्ट त वेलकम गर्न चाहन्छु हजुरलाई धेरै धेरै धन्यवाद इन्भाइट गर्नुभएकोमा है अन्त आइएम सो सरी अलिकति ढिलो डेट दिएकोमा थ्याङ्क यू सो मच हजुरले आइदिनु भएकोमा है फाइनली धेरै अगाडिदेखि हामीले ट्राई गरिरहेको थियौँ अनि आज हाम्रो जुड्यो भनौँ न भेट्नु है र हजुरको कुरा गर्नुपर्दाखेरि नट ओन्ली वान एउटा फिल्डमा मात्रै होइन है टेस्ट बर्ड तपाईँको जुन यो चक्लेटको छ अनि नर्ला बुटेक है यो ट्रेडिसनल ड्रेसको भयो अनि यो नर्ला कनहस्क तपाईँले जुन ह्यान्डमेड फ्लावर्सहरू बनाउनुहुन्छ है हजुर यति धेरै ट्यालेन्ट छ तपाईँकोमा है सो कसरी स्टार्ट गर्नुभयो अलिकति इन्ट्रेस्टिङ तिनवटा कुरा जर्नी अलिकति भनिदिनुहोस् न कहाँदेखि स्टार्ट गर्नुभयो फर्स्ट के स्टार्ट गर्नुभयो एक्चुअलमा चाहिँ भनौँ यो भने चाहिँ मलाई सानैदेखि चाहिँ आफै गर्नु इच्छा थियो किनभने मेरो दुईजनै प्यारेन्ट्स गभर्मेन्ट इम्प्लोइ हुनुहुन्थ्यो हामी स्कुल पनि कहिले पनि अब एउटा स्कुलमा कन्टिन्युसली अब एउटा हुन्छ नि नर्सरी टु क्लास 12 कम्प्लिट गर्नु पाएन किनभने फ्रिक्वेन्टली वी हेभ टु सिफ्ट अब डिफ्रेन्ट स्कुल अब नर्सरी टु क्लास 1 5 to 6 अर्को स्कुल 10 11 12 फाल्टो पढ्नु कारणले गर्दाखेरि चाहिँ मलाई फ्युचरमा चाहिँ यो कारणहरूले चाहिँ मलाई गभर्मेन्ट जब गर्नु इच्छा थिएन कहिले पनि स्कुल टाइमदेखि नै म बिजनेस गर्छु भन्ने मेरो ड्रिम थियो जहिले पनि प्लस तर मैले कहिले पनि सोचेको थिइनँ कि म अब ह्यान्डक्राफ्ट ह्यान्डमेड या त डिजाइनिङपट्टि म जान्छु भनेर बिजनेस भन्दा त्यो टाइममा हामीलाई थाहा थियो होटेल होइन नर्मल त्यो लुगा वेस्टर्न ड्रेसहरू त्यो रेडिमेड ड्रेसहरू लिएर बेच्ने त्यस्तो खालको माइन्ड मात्रै थियो लेटर अन अब आफ्टर धेरै साल बादमा जब म अब इभेन्टहरू फ्यासन सोदेखि लिएर धेरै धेरै डिफ्रेन्ट इभेन्टतिर पार्टिसिपेट गर्दै जाँदाखेरि चाहिँ तपाईँको यो नोला ब्युटिक भन्ने चाहिँ मैले धेरै अगाडि 2011 देखि नै स्टार्ट गरेको थिएँ तर प्रोफेसनल वेमा चाहिँ मैले आफ्नो स्टोरहरू चाहिँ खोलेको थिइनँ अनि तपाईँले सोध्नुभयो टेस्ट बर्ड चक्लेट्स चाहिँ तपाईँको 2014 मा चाहिँ क्यालकाटाबाट आफ्टर फ्यासन सो आई केम ब्याक त्यतिखेर चाहिँ म 3 months चाहिँ एकदमै फ्री थिएँ 3 महिना चाहिँ मेरोमा केही काम केही मिटिङ केही सोसियल वर्क त्यस्तो केही पनि थिएन घरको काम बाहेक अनि त्यतिखेर चाहिँ यो नेट फी नर्थ इस्ट डिपार्टमेन्टले चाहिँ उहाँले चाहिँ 3 days को चक्लेट्स ट्रेनिङ गर्नुहुँदै बेसिक ट्रेनिङ दिनको 2 घण्टाको हिसाबमा त्यो 3 दिनको लागि म त्यहाँ गएँ अब ट्रेनिङ जस्ट यो होइन कि म भोलि दिनमा चक्लेट्सको लागि प्रोफेसनल वेमा गर्छु भन्ने होइन किनभने चाहिँ जस्ट अब घरमा बस्दा टाइम युटिलाइज गर्नु प्लस अब यस्तो हुन्थ्यो कि म धेरै नानीहरूसँग धेरै म क्लोज हुन्छु चाहे आफ्नो होस् कि चाहे अर्काको नानी म एकदमै अब अर्फनेजतिर पनि म गइबस्ने मान्छे होइन त्यस कारणले चाहिँ मलाई चाहिँ यस्तो थियो म चक्लेट्स बनाएर कुनै दिन कसैको नानी या त आफ्नो नानी फ्युचरमा भएछ भने होइन कसैको नानीहरूलाई दिन्छु अब के हो नानीहरू धेरै खुसी हुन्छ नि वाउ आन्टी या त कसैले बनायो भन्ने धेरै खुसी त्यो हिसाबले मात्रै म ट्रेनिङको लागि गएको थिएँ तर आफ्टर फ्यु डेज चाहिँ लाइक मैले सोचेँ कि होइन यसबाट पनि हामीले कुछ गर्नु सक्छ उहाँहरूले आफ्टर ट्रेनिङ हामीलाई एउटा ग्रुप छुट्याइदिनु भएको थियो है त्यो ग्रुपमा चाहिँ तपाईँको मलाई टिम लिडर बनाइदिनु भएको थियो टिम लिडर बनाउँदाखेरि चाहिँ ओके मेरो एउटा रेस्पोन्सिबिलिटी भन्ने अन्त उहाँहरूलाई आउनुहोस् काम गरौँ सँगै मिलेर भन्दाखेरि चाहिँ कतिजनाहरू मान्नु भएन कतिजनाहरू मान्नुभयो अन्त इन्भेस्ट मैले गरेँ फर्स्टमा अब कतिले इन्भेस्ट गर्नु सक्दिनँ भन्ने कुराहरू गर्दा चाहिँ मैले इन्भेस्ट गरेँ अन्त लास्टमा चक्लेट्स बनाउने दिनमा चाहिँ के भयो भने चाहिँ कोही पनि आउनु भएन सबैजना गभर्मेन्ट इम्प्लोइ हुनुहुन्थ्यो त्यसले गर्दा उहाँहरू आउनु भएन म एक्लै त त्यत्रो चक्लेट्स अब बनाउन सक्दिनँ त्यसले गर्दाखेरि चाहिँ मैले के सोचेँ भन्दाखेरि जुन चाहिँ म बस्ने एरिया है अब टाउनमा बजारमा सबैजना इम्प्लोइहरू त छैन अब कम्पनीमा काम गर्ने या त गभर्मेन्ट इम्प्लोइ त्यस्तो कोही पनि हुनुहुन्न कतिजना मान्छेहरू हुन्छ हाउसवाइफहरू सबैजना गभर्मेन्ट काम गर्ने जब गर्ने त हुँदैन होइन त्यसले गर्दाखेरि चाहिँ दोज आर लाइक हाउसवाइफ उहाँहरूकोमा गएँ म उहाँहरूलाई बोलाएँ मेरोमा यस्तो प्लान छ यस्तो गरौँ म तपाईँहरूलाई पर मन्थ पनि दिन सक्दिनँ अहिले प्लस पर डे पनि ह्युज एमाउन्ट दिन सक्दिनँ है मेरो यस्तो प्लान छ जति प्रफिट हुन्छ डिभाइड गरौँ हामी जतिजना छ डिभाइड गरौँ त्यही अनुसारले हामी काम गरौँ भन्ने प्रकारले चाहिँ उहाँहरूलाई इन्भाइट गरेर त्यतिकै मैले स्टार्ट गरेर चाहिँ 2014 मा चाहिँ पाम्लोसोमा चाहिँ मैले अब टेस्ट बर्ड भनेर चाहिँ लन्च गरेको त्यहाँदेखि चाहिँ स्टार्ट गरेको
हजुर यो तपाईँको कर्नको पनि भनिदिनुहोस् न त कर्नको चाहिँ तपाईँको 2016मा अब एउटा स्टेज हुन्छ नि मान्छेको क्या अब एउटा एकदमै काम गर्दै जाँदा पनि अब सधैँ हामी सक्सेस भन्ने या त कहिले प्रब्लम नहुने भन्ने कुरा हुँदैन त्यो टाइममा चाहिँ धेरै प्रब्लम भएको थियो धेरै बिजनेस डाउन भएको थियो बिकज अफ यो काठमाडौँको अर्थक्वेकमा पनि हाम्रो इन्टरनेसनल इभेन्टमा हाम्रो जुन चाहिँ प्रडक्टहरू डल्लै अब लस्टहरू भएको थियो होइन अरू नर्थ इस्ट प्लस इन्टरनेसनल इभेन्टहरूमा धेरै लस्ट भएको थियो हाम्रो फर्स्ट अब हामीलाई पनि अब नलेज थिएन हामी पनि म पनि त्यतिखेर सिक्दै थिएँ अन्त लस्ट हुँदाखेरि चाहिँ धेरै प्रब्लम भयो कसरी यसलाई ग्रो अप गर्ने कसरी के गर्नु प्लस अब हाम्रो सिक्किममा चाहिँ मान्छेहरू अब के अरे चक्लेट्स खाने धेरै छैन यहाँनिर यस्तो खालको फेसन पनि छैन कि तपाईँको बिहाहरूतिर अब चक्लेट्सहरू दिने या त गिफ्ट दिने या त बर्थडेतिर त्यस्तो उनीहरूले केक मासुहरू नै युज गर्ने कुरा त्यस्तोहरू हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ तपाईँको मेरो टेस्ट बट चाहिँ तपाईँको नेसनल इभेन्टहरूमा एक्जिबिसनहरू मात्रै जाने अब सालमा तपाईँको 6 महिना सिजन हुन्छ 6 महिना सिजन हुँदैन 6 महिना के गर्ने त्यसले गर्दाखेरि चाहिँ मैले फेरि अब कर्नहास यो चाहिँ अब एउटा यस्तो खालको र मेटेरियल हो कि ताकि यो चाहिँ जहाँ पनि एभाइलेबल छ है मान्छेले गाई खोले दिने गर्छ या त पिराहरू बनाउँछ या त आगो बाल्छ त्यतिकै या त त्यतिकै कुहेर सडेर जान्छ अनि यो चाहिँ मैले चाहिँ रुरल एरियाको लागि फोकस गरेको यो सर्ट टाइमको लागि होइन मैले एकदमै फ्युचर प्लान गरेको छु यसको लागि चाहिँ कर्नहासमा चाहिँ तपाईँको जुन चाहिँ मकैको खोसलाहरू चाहिँ तपाईँको एकदमै यो मान्छेलाई इन्भाइरोमेन्ट हार्मफुल पनि हुँदैन है अन्त यो चाहिँ मैले जति पनि हाउसवाइफहरू या त अनइम्प्लोय केटीहरू जति पनि रुरल एरियातिर लेडिजहरू हुनुहुन्छ है उहाँहरूलाई अब सपोर्ट गरेर अहिलेसम्म मैले सेल्फ ग्रुपहरूलाई पनि धेरै ट्रेनिङ दिइसकेको छु है अनि अब मेरो मेन फोकस पनि यो कर्नहासको चाहिँ मेरो त्यही पाण्डम भन्ने मेरो आफ्नो आमाको घर छ त्यहीँ बस्तीमा मैले प्लान गरेको छु अनि यसमा चाहिँ कर्नहास मात्रै नगरेर चाहिँ कर्नहासको जति पनि प्रडक्ट बनिन्छ इन फ्युचर चाहिँ तपाईँको फ्लावर मात्रै नबनाएर तपाईँको यो हामीले फ्लोर म्याट डेकोरेसन वालहरूदेखि लिएर टेबल म्याटदेखि लिएर टी कोस्टरदेखि लिएर धेरै धेरै डिफ्रेन्ट आइटम्सहरू हामी बनाउन सक्छ हजुर हजुर एकदमै राम्रो है हजुरको जर्नी अनि हजुरले भन्नुभएको त्यस्तै डाउनफल त जुनै पनि बिजनेसमा भइबस्छ है तर हजुरको त्यस्तै एउटा इनोभेटिभ अर्को आइडिया ब्याकअपमा रेडी हुनु पर्यो है र एउटा केटी भएर है आज वुमन एम्पावरमेन्ट पनि छ आजको हाम्रो टपिक है एउटा केटी भएर कतिको साह्रो छ एउटा सोसाइटीमा है आफ्नै एउटा अघि हजुरले भन्नुभयो नि गभर्मेन्ट जबको कुरा गर्नुभयो हजुरको मम एन्ड ड्याड गभर्मेन्ट जबमा हुनुहुन्थ्यो अनि प्रायः जस्तो हाम्रो जेनेरेसनले पनि गभर्मेन्ट जबै खोज्नुहुन्छ है तर एउटा केटी भएर सेल्फ इम्प्लोइड हुनु है आफ्नै एउटा स्टार्ट गरेर यस्तो मजाले अगाडि बढिरहनु भएको छ है कतिको साह्रो छ साह्रो भन्दा चाहिँ धेरै डिफिकल्ट छ तर डिफिकल्टमा चाहिँ टेस्टहरू पाइँदो रहेछ हामीले लाइफमा कस्तो भने चाहिँ जति हामीले लाइफमा डिफिकल्टी लाइफमा फेस गर्छ है त्यति नै हामी अघि हिम्मत हुँदो रहेछ काम गर्नु है त्यति नै हाम्रो जुन चाहिँ डर भन्ने कुराहरू त्यो हटिँदै जाँदो रहेछ है मेरो चाहिँ यो सानोदेखिको एक्सपिरियन्स हो म चाहिँ भनौँ यो भने म स्कुल सकिन्जेलसम्म पनि म मान्छेसँग फेसली बोल्नु नसक्ने है फिल्डमा स्टेजमा बोल्नु नसक्ने धेरै प्रब्लम हुन्थ्यो मलाई यो चिजहरूमा मान्छेले 10 क्वेसन दिँदा सायद म एउटा एन्सर दिने खालको मान्छे आजकल चाहिँ धेरै बोल्छु तर अन्त डिफिकल्ट चाहिँ यति साह्रो छ किनभने अब आजभन्दा अब 10 वर्ष अगाडि नै हेरौँ जुन टाइममा अब हाम्रो एउटा प्रोफेसनल अब करियर चुज गर्ने टाइममा है हामीलाई कतिजनालाई डान्सर हुनु मन छ कतिलाई सेफ हुनु कतिलाई एयर होस्टेस कसैलाई नर्सिङ कतिलाई ब्युटिसियन हुनु मन छ होइन तर मेरो टाइममा जुन टाइममा मेरो त्यो ट्यालेन्ट थियो मेरोमा प्लस मलाई गर्ने हिम्मतहरू थियो है त्यो टाइममा चाहिँ तपाईँलाई अब किन हाम्रो सोसाइटी बिकज अफ हाम्रो सोसाइटी रिलेटिभ्स कम्युनिटी अब एउटा गाउँ छोरी चेली भन्ने खालको कुराहरूले चाहिँ हामीलाई ब्युटिसियन नगर मान्छेले नराम्रो सोच्छ एयर होस्टेस नजाऊ नराम्रो सोच्छ बाहिर नजाऊ डान्सर नहोस् कोरियोग्राफ नहोस् भन्ने खालको धेरै नै अब मैले अपर्च्युनिटी पाएको थिएँ तर बिकज अफ दिस रिजन मलाई कहिले पनि पर्मिसन दिएन अन्त तपाईँको यो कारणहरूले गर्दाखेरि चाहिँ अब लेटर अन चाहिँ मैले अब यहीँनिर अब आफ्नो अब के ठिकै छ नि त समाजको लागि पनि गरौँ आफ्नो लागि पनि गरौँ भन्ने प्रकारले चाहिँ मैले स्टार्ट गरेको किनभने हेर्नु चाहिँ आजको दिन आज मात्रै अब योभन्दा 10 वर्ष अगाडि मात्रै नभएर इभन अझै पनि हामीलाई हरेक घरमा किन छोरी तिमी बाहिर गयो बढी तिमी ढिलो किन आयो होइन बहिनी तिमी किन कोसँग गएको थियो कोसँग बोल्दैछ फोनतिर पनि घरमा चाहिँ बिहा गरेको छु चाहे बिहा नगरेको चाहे पढ्दै गरेको होस् फोनमा नबोल भन्ने कुराहरू ढिलो किन आयो पार्टी डिस्को किन गयो भने अब अन्त यो कुरा चाहिँ छोरालाई नै चाहिँ किन सोध्दैन आजको दिनमा अहिले पनि त्यो माइन्डसेट छ किन कोही बेला छोरालाई नि त सोध होइन घरमा बुढी छ तिमी टाइममा आऊ
होइन तिम्रो पढ्ने टाइममा तिमी टाइममा हो तिमी स्कुल कलेज तिम्रो करियर बढाउँ भन्ने खालको कुराहरू छोरालाई पनि अलिकति गऱ्यो भने चाहिँ एउटा अब हुनु त अहिले हाम्रो इन्डिया गभर्मेन्टले अब केटा र केटीलाई एउटा इक्वली बनाइदिएको छ तर मान्छेको मेन्टालिटी अहिले पनि इक्वली चाहिँ भएको छैन अलिकति अब त्यो उयो चाहिँ हुन्छ हजुर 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 भेरी वन्डरफुली सेड है र हजुरले भन्नुभएको जस्तै है चाहे गभर्मेन्टले 50-50 नै गरे पनि है इभन आई फिल समटाइम्स हुन्छ नि एउटा केटालाई त्यो बायसनेस भन्ने है केटाकेटी बराबर होइन लाइक खाना चाहिँ केटीले मात्रै पकाउनु पर्ने एन्ड बेलुका चाहिँ केटी निस्किनु पाउँदैन त्यस्तो खालके है दो हाम्रो फ्यामिलीमा छैन त्यस्तो मान्छे तर पनि हाम्रो सोसाइटीमा त्यो हजुर भइ नै रहेको छ अनि हामी यो एपिसोड वुमन एम्पावरमेन्ट भनेर भनेको होइन है हामी जेन्युनली त्यो फिल गर्छौँ भनौँ न है र मेरोमा अब पालो भएको छ गेमको है मेरोमा एक दुईवटा क्वेसन्सहरू छ है सिक्किमको हिस्ट्रीको एक दुईवटा क्वेसन्सहरू छ सो तपाईँले सिक्किमको जेनरल नलेज भनौँ न हिस्ट्री भन्दाखेरि पनि है तपाईँले आन्सर दिनुपर्ने हुन्छ थाहा छैन भने चाहिँ मैले जित्छु थाहा छ भने चाहिँ तपाईँले जित्नुहुन्छ ओके सो फर्स्ट क्वेसन सजिलो छ हाम्रो सिक्किमको टोटल एरिया कति छ ओके थाहा छैन थाहा छैन ओके 6777 कति 7 अलिक पुगेन थाहा भएन अलिक कन्फ्युज भयो होइन मलाई लाज हुन्छ त्यही गर्नु त र यसको आन्सर है म भन्नेवाला छुइनँ किनभने हाम्रो भ्युवर्सले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुपर्ने हुन्छ है आन्सर मलाई चाहिँ थाहा छ है किन मैले पनि अघि गुगल गर्दाखेरि थाहा पाएको है र नेक्स्ट हाम्रो सिक्किममा टोटल पपुलेसन कति छ अराउन्ड 5.5 लाख्स 6 पुगेको छ है तर तपाईँले एक्युरेट भन्नुपर्ने हुन्छ एक्युरेट भन्नुपर्ने 6 पुगिसकेको हजुर नागिसकेको 6 पनि नागिसकेको छ त्यसो भने 6.20 नो अलिकति कम्ती नै छ है हजुर र नेक्स्ट है हाम्रो सिक्किमको फरेस्ट एरिया कति छ यस्तो कुरा त मलाई कहाँ थाहा ओके उहाँलाई पनि थाहा छैन मलाई पनि थाहा थिएन टु बी भेरी अनेस्ट मैले अघि गुगल गरेको है हजुरहरूलाई पनि सायद कतिजनालाई थाहा छैन हजुरहरू कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र टिस्टा रिभर जुन छ है कहाँबाट अरिजिनेटेड भएको कुन रिभरबाट के भन्छ त्यो सोच्नु होइन आई नो नाम नखोल्नु न हजुर हजुर गुरुदुङमा होइन छङ्गु नो सी चाहिँ सीबाटै हो थाहा भएन ओके नेक्स्ट क्वेसन रङ्गित रिभर पनि कहाँबाट अरिजिनेटेड भएको थाहा भएन ओके हजुरहरूलाई पनि थाहा छ भने प्लिज गुगल गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ मलाई लाज हुन्छ त्यसरी प्लिज कट गर्नु यो क्वेसन चाहिँ र यो नेक्स्ट क्वेसन है हजुरलाई पक्का पनि थाहा छ यो चाहिँ है हजुरले धेरै अगाडि गभर्नर अवार्ड्सहरू पनि थापिसक्नु भएको छ है हाम्रो सिक्किमको गभर्नर को हुनुहुन्छ गङ्गा प्रसाद ओके नट ब्याड सो नेक्स्ट है हाम्रो सिक्किमको लिट्रेसी रेट कति छ मैले पनि अघि गुगल गरेको मलाई पनि थाहा थिएन थाहा भएन मलाई ओके हजुरहरूले पनि गुगल गरेर आफ्नो नलेज बढाउन सक्नुहुन्छ एकदम बढाउनुहोस् किनभने चाहिँ म मेरो नलेज चाहिँ मेरो क्राफ्टवरिङ मात्रै बढाउँछु है अरू चाहिँ बढाएको छुइनँ सायद यसमा पनि बढाउनु पर्ने रहेछ ओके सो यो रियलाइज गर्नु नै ठुलो कुरा है सो इन्डियामा कतिवटा स्टेट छ 28 ओके हाम्रो इन्डियामा कतिवटा आइल्यान्ड छ गनेर गरि नसक्नु छ आइल्यान्ड त मैले पनि इमेजिन गरेको थिइनँ यत्रो बेसी थियो मलाई थाहा छ एउटा गोवामा छ यता उयो के अरे कलकत्तामा छ अरू जग्गा थाहा भएन कहाँ छ म गएको ठाउँ मात्रै मलाई थाहा भयो टोटल कति चाहिँ त्यो थाहा भएन हजुर ओके सो सिक्किमकै कुरा सोध्छु नि त दुईवटा जस्तो है मैले यहाँ बनाएको थिइनँ है हाम्रो स्टेट बर्ड त तपाईँलाई थाहै छ के चाहिँ स्टेट बर्ड त्यसको नाम के हो नाम बिर्सेको नि त्यतिखेर ब्लड पिजेन्ट ओके सो स्टेट फ्लावर फ्लावर त याद हुनुपर्ने उयसमा के भन्छ त्यसलाई गुराँसको फुललाई के भन्छ इङ्ग्लिसमा नो त्यो त स्टेट ट्री हो नि त रोडोडेन्ड्रन त ओके
फ्लावर स्टेट ट्री रोडोडेन्ड्रन त होइन नि स्टेट ट्री चाहिँ रोडोडेन्ड्रन रोडोडेन्ड्रन स्टेट तर ट्री फ्लावर चाहिँ सोधेको मैले होइन मलाई थाहा छ मैले बिर्सेको छु नि म बिर्सिनेमा छिटो यो छु नो फ्लावर अडियन्समा सोध्नु हुँदैछ हाम्रो अडियन्सहरू पनि धेरैजना आउनुभएको छ हामीले गेम खेलाउँछौँ भनेर है ओके टाइम्स अप है र हजुर उहाँले जुनको आन्सर दिनु भएन है हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूको पनि जेनरल नलेज बढ्छ एन्ड टु बी भेरी अनेस्ट कतिवटा क्वेसन आन्सर मलाई पनि थाहा हुँदैन मैले पनि कतिवटा गुगल गरेको हुन्छु है अनि यहाँ बसेर आन्सर दिनु सजिलो पनि छैन सो एक दुईवटा भए पनि भन्नुभयो त्यसको लागि तपाईँलाई कङ्ग्रेचुलेसन मलाई चाहिँ यस्तो क्वेसन गर्छ भने थाहा थिएन किनभने म मेरो खालि क्राफ्टको विषयमा मात्रै म फोकस गर्ने मान्छे होइन अब नेक्स्ट टाइमदेखि चाहिँ जेनरल नलेज पनि पढ्नुपर्छ ओके सो हजुरको त स्टार्टअपको कुराहरू गरौँ है तपाईँले अघि भनिहाल्नु भयो तपाईँको यो फ्लावरदेखि लिएर बुटिकदेखि लिएर चक्लेटदेखि लिएर है यति तिनवटामा तपाईँ यति साह्रो माहिर हुनुहुन्छ है वाट नेक्स्ट अझै के सोच्नु भएको छ फ्युचर प्लान्स हजुरको के छ त फ्युचर प्लान्स चाहिँ मेरो धेरै नै छ है त्यो फ्युचर प्लानमा चाहिँ कहिले पनि म मेरो आफ्नो लागि काम गर्दिनँ किनभने आजको दिन मैले टेस्ट बर्ड गर्दैछु या त बुटिक गर्दैछु या त कर्नास ह्यान्डमेड फ्लावर गर्दैछु त्यसमा चाहिँ तपाईँको टेस्ट बर्डमा पनि समहाउ आइएम सपोर्टिङ टु अनइम्प्लोइड हाउसवाइफ के अरे सिटिजहरूमा होइन अनि तपाईँको बुटिकमा पनि तपाईँलाई अब कतिजना अब टेलर्सहरू कतिजना स्टाफहरू छ उनीहरूलाई पनि मैले अब मेरो लागि मात्रै न उहाँहरूलाई पनि सपोर्टहरू भइरहेको छ है अनि तपाईँको यो कर्नास ह्यान्डमेड फ्लावरमा चाहिँ तपाईँको रुरल एरियामा छ मेरो फोकस चाहिँ किनभने आजको दिन मात्रै नभएर धेरै धेरै साल अगाडि हाम्रो बाजेहरूको बाउहरूको टाइमदेखि नै जहिले पनि छोरी मान्छे केटी मान्छे भएपछि एउटा बिहा नगर्नुसम्म एउटा बाउको के अरे कमाइ खानु बस्नुपर्ने है बिहा गरिसके बुढाको कमाइ खानुपर्ने अन्त नानीहरू भएर निकै ठुलो भइसकेपछि फेरि छोराको कमाइ खानु भन्ने खाले यो खालको एउटा रित सिस्टम खालके भनौँ न त्यस्तो छ होइन म चाहिँ चाहन्छु कि आउने जेनेरेसनमा चाहिँ अब केटीले चाहिँ धेरै सिकोस् कि आजको दिनमा आफ्नो आइडेन्टिटी आफ्नो नाम कामहरू चाहिँ तपाईँको आफ्नो बाउ आफ्नो बुढा आफ्नो छोराले गर्दा चाहिँ अब यसको छोरी हो यसको बुढी हो यसको आमा हो भनेर चाहिँ नचिन्नुहोस् आफ्नो नाम आफ्नो कामले गर्दा चिन्नुहोस् भन्ने एउटा हुन्छ नि अब त्यो भन्नु चाहन्छु एउटा सानो सानो चिजको लागि प्यारेन्ट्सलाई माग्नु एउटा सानो सानो चिजको लागि बुढालाई माग्नु या त बुढेसकालमा छोराहरूलाई माग्नु ताकि आफ्नोमा अब धेरै कमाउनुपर्छ भने चाहिँ कम्ती एमाउन्टले पनि आफ्नो जुन चाहिँ सानो सानो चिजहरू हुन्छ केटीहरूलाई चाहिने चिजहरू होइन एउटा सानो एज टिनेजरदेखि लिएर आफ्टर म्यारिडदेखि लिएर बुढी हुन्जेलसम्म केटाहरूलाई भन्दा जरुरत केटीहरूलाई हुन्छ सानो सानो चिजहरू खानुभन्दा पनि एउटा हाम्रो बडीमै युज गर्ने चिजहरू भनौँ न होइन त्यसको लागि चाहिँ डिपेन्डेन्ट नहोस् म भन्छु कि आफै नै गर्ने भन्ने हजुर एकदमै राम्रो सोचाइ तपाईँको है र हजुर उहाँले भन्नुभएको जस्तै हामी इफ सेल्फ डिपेन्ड भयौँ भने है कसैको अगाडि हामीले हात फैलाउनु परेन है अनि हामीले नाम पनि कमाउँछौँ त्यसो गर्दाखेरि है अनि हजुरहरूले आफ्नो खर्च आफै निकाल्नु पनि सक्नुहुन्छ एकदमै राम्रो भावना हजुरको अनि जुन हजुरले भन्नुहुँदैछ कि यो तपाईँको स्टार्टअप गरेर हजुरले आफूलाई मात्रै होइन अरू वुमेनहरूलाई पनि एम्पावर गर्नुहुँदैछ है अनि अहिलेको सोसाइटीमा हामी हार्डली देख्छौँ कि एउटा केटीले केटीलाई सपोर्ट गरेको भनौँ है अनि यु आर डुइङ अमेजिङ जब है हजुरलाई त्यसको लागि पनि म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु अनि हजुरको अचिभमेन्टको कुरा गर्नुपर्दा हजुरलाई धेरैवटा अवार्डले सम्मानित गरिसक्नु भएको छ स्टेटबाट अघि गभर्नर अवार्डहरू पनि कुरा गऱ्यौँ है अनि एउटा अवार्ड जुन यो एनइआरएसको तपाईँले नर्थ इस्टमा हिजो अस्ति हजुरको यो जुन कन्कोलले गर्दाखेरि हजुरलाई सम्मानित गर्नुभएको थियो है सो एक्सपिरियन्स कस्तो छ यो सबै तपाईँले जब काम गर्नुहुन्छ अनि मेहनतको फल भनौँ न फल चाहिँ जब तपाईँले यो अवार्डहरू पाउनुहुन्छ है कस्तो छ यसको एक्सपिरियन्स चाहिँ म फ्रेङ्कली भन्छु है मलाई त्यस्तो बेसी भन्नु भने मलाई इन्टरनेट एउटा अब प्लस अब धेरै कुराहरू त्यस्तो मलाई धेरै नलेज थिएन किनभने एकदमै म अब मिसिनै युज नगर्ने चिजहरूमा म फोकस गर्छु जस्तै कामहरू सबै हातले गर्ने कामहरू होइन क्राफ्ट भनेपछि अब अरू त मिसिनको पनि क्राफ्टहरू हुन्छ तर मेरो चाहिँ टोटली ह्यान्ड क्राफ्ट ह्यान्डमेड होइन त्यसले गर्दा बाहिरको आउट नलेज मलाई त्यति साह्रो थाहा थिएन है अनि अब यो एक्सपिरियन्स चाहिँ म के भन्न चाहन्छु भने चाहिँ एउटा डिफ्रेन्ट लेभलको एक्सपिरियन्स होइन जस्तै अब हामी सिक्किमको मात्रै नभएर नर्थ इस्ट अल ओभर नर्थ इस्टमा फर्स्टमा पार्टिसिपेट गर्न त डर पनि लाग्यो हुन्छ नि अब यो कसरी इन्टरभ्यू दिनुपर्ने होइन क्यामेरा फेस गर्नु नसक्ने प्लस अब पब्लिकली बोल्नु नसक्ने कसरी गर्नु सक्दिनँ कि भन्ने आफ्नोमा कन्फिडेन्ट पनि गर्नु सक्छु भन्ने कन्फिडेन्ट पनि थिएन फर्स्टमा प्रेजेन्टेसन बनाउनु नि प्रेजेन्टेसन त बनाउनु कसरी बनाउनु अब त्यसको आइडिया पनि छैन अन्त मैले सोचेँ कि मेरो काम प्रेजेन्टेसन
त्यहाँदेखि चाहिँ मैले अब मेरो बहिनी र मेरो एकजना साथीसँग कन्सल्ट गरेँ प्रेजेन्टेसन यस्तो बनाउनु पर्ने रहेछ अन्त मेरो त्यो साथीले सोध्यो तपाईँको प्रेजेन्टेसन त हामी बनाउँछ तर तपाईँको मेन आइडिया काम कसरी स्टार्ट गर्यो के त्यो मैले सबै उहाँहरूलाई भन्दाखेरि चाहिँ त्यही अनुसारले हामी मिलेर प्रेजेन्टेसन बनायो फर्स्ट प्रेजेन्टेसनमा चाहिँ तपाईँको हामी अलमोस्ट मोर देन 10,000 पार्टिसिपेन्ट अल ओभर द नर्थ इस्ट है त्यसमा चाहिँ तपाईँको हामी 500 जना सेलेक्ट भयो भनौँ न हामीले जुन प्रेजेन्टेसन बुझाएको हुन्छ 500 सेलेक्ट हुँदाखेरि आफ्टर द्याट फेरि रिप्रेजेन्टेसन मैले फेरि सबमिट गरेँ अन्त सबमिट गर्दा चाहिँ हामी अराउन्ड 200 हामी फेरि सेलेक्ट भयो त्यो सेलेक्ट हुँदाखेरि चाहिँ तपाईँको यहाँ हाम्रो इन्डस्ट्री डिपार्टमेन्ट एमएसएमई सबै उहाँहरू एनएससी एमएसएमई इन्डस्ट्री डिपार्टमेन्टको अब स्टाफहरू सबै बाहिरबाट यता सिक्किमको सर म्यामहरू सबैजना आउनु थियो उहाँहरूको अगाडि हामीले प्रेजेन्टेसन दिनु थाल्यो अब हाम्रो आफ्नो क्राफ्टले फ्युचरमा के गर्नु सक्छ आफ्नो आफ्नो सबै गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ हामी 100 जना सेलेक्ट भयो 100 जना सेलेक्ट भयो त्यो फर्स्ट प्रेजेन्टेसनमै सेकेन्ड प्रेजेन्टेसन तपाईँको हाम्रो एसएमआइटीमा थियो त्यतिखेर पनि मैले फेरि त्यो मेरो प्रेजेन्टेसनलाई फेरि रिचेन्ज गरेँ अलिकति मोडिफाई गरेँ भनौँ न अब कतिवटाहरू त्यो चेन्ज गर्दा त्यहाँनिर पनि एउटा प्रेजेन्टेसन थियो त्यतिखेर मलाई धेरै डर लागेको थियो किनभने कतिजना हाम्रो सर म्याम दिल्ली मुम्बईबाट आउनु भएको थियो हाम्रो जस्तै अब इन्टरभ्यू लिएको जस्तो भनौँ न अब उहाँहरूको अगाडि प्रेजेन्टेसन दिनुपर्ने त्यतिखेर चाहिँ तपाईँको हामी 100 जनामा 50 जना सेलेक्ट भयो 50 जना सेलेक्ट अब नर्थ अल ओभर नर्थ इस्टबाट चाहिँ 50 जना सेलेक्ट हुँदाखेरि म त्यहाँनिर चाहिँ टप 3 मा थिएँ टप 3 मा भयो मलाई आफैलाई चाहिँ अब इट्स लाइक सकिङ अब आफैलाई सरप्राइज भयो भन्ने खालके अन्त टप 3 मा आएँ म त्यतिखेर त्यहाँदेखि चाहिँ हाम्रो आफ्टर द्याट चाहिँ हाम्रो गुवाहाटीमा थियो मार्च 20, 21, 22, 24 मा चाहिँ हाम्रो चाहिँ गुवाहाटीमा थियो तर बिकज अफ दिस कोभिड-19 को लकडाउनले गर्दाखेरि चाहिँ हाम्रो यो पोस्टपोन भएर लेटर अन हामीले जुन जुलाईतिर चाहिँ हामीले अनलाइनले यो के अरे प्रेजेन्टेसन दिनु थाल्यो होइन अनलाइनै प्रेजेन्टेसन दिँदाखेरि चाहिँ हामी सेलेक्ट भयो त्यतिमा चाहिँ हामी 30 जना सेलेक्ट भयो भनौँ न अल ओभर नर्थ इस्टमा 30 जनामा चाहिँ तपाईँको हामी 6 जना चाहिँ सिक्किमको थियो त्यसबाट चाहिँ म पनि एकजना थिएँ एकदमै राम्रो एक्सपिरियन्स भएछ धेरै कुरा नयाँ सिक्नु पाउनु भएछ हजुरले है र त्यसको लागि पनि फेरि पनि कङ्ग्रेचुलेसन्स हजुरलाई है कङ्ग्रेचुलेसन्स भनेकै छु हजुरले थ्याङ्क यू भन्नुभएको भएकै छ है अनि हजुरको फ्युचरको लागि पनि म अल द बेस्ट भन्न चाहन्छु एकदमै शुभकामना हजुरलाई र लास्ट पर्सनल क्वेसन यो चाहिँ है मेरो क्वेसन लिस्टमा छैन है यस्तो मेन्टेन कसरी गर्नुहुन्छ यस्तो ग्लोइङ फेस यति राम्ररी के खानुहुन्छ तपाईँ काम साथसाथ राम्ररी चाहिँ त्यो चाहिँ आई डोन्ट नो त्यो चाहिँ म सबैको आफ्नो आफ्नो हेर्ने नजरिया हुन्छ है कसैलाई राम्ररी लाग्छ कसैलाई राम्ररी लाग्दैन है मान्छेलाई सबसे ठुलो कुरा चाहिँ राम्रो लागोस् राम्रो भनोस् भन्ने खालको हुन्छ म चाहिँ त्यही चाहन्छु आउटर लुक भन्दा इनर लुकले मलाई चिनोस् मान्छेले म कस्तो खालको मान्छे एक्ज्याक्टली होइन त्यो भन्नु चाहन्छु म अनि फिट बस्नुको कारण चाहिँ म एकदमै प्योर भेजिटेरियन अन्त दिनमा 1 घण्टा एक्सर्साइज त्यो चाहिँ अब गर्नै पर्ने होइन कुनै दिन मिस भयो नि केही छैन तर एटलिस्ट गर्नै पर्ने एउटा फिटनेसको लागि नट ओन्ली द्याट कि कोभिड-19 आयो कोरोना भाइरस आयो हामीले फिटनेसको लागि गर्नुपर्छ भन्ने थियो होइन तर स्कुल डेजदेखि नै म चाहिँ त्यो फिटनेसपट्टि चाहिँ अलिकति अब यो होइन कि एकदम बडी बिल्ड त्यस्तो चाहिँ होइन है र अब हामी अब कार्यक्रमको अन्ततिर आइपुगेको छौँ है अनि यो आजको एपिसोड हामी वुमन एम्पावरमेन्ट अनि एन्टरप्रेन्योरसिपलाई लिएर थियो है र अघि हजुरले भन्नुभएको जस्तै तपाईँको कतिवटा वर्डले हुन्छ नि मलाई टच गर्यो जस्तै एउटा केटीले केटीलाई सपोर्ट गर्ने कुरा एउटा समाजमा एउटा केटी भएर आफ्नो एउटा नाम बनाउने कुरा छुट्टै एउटा निकै नै साह्रो पर्छ है मलाई पनि मेरो फिल्डमा पनि मेरो आफ्नै व्यथा छ हजुरको आफ्नो फिल्डमा हजुरको आफ्नै व्यथा छ है र हाम्रो सिक्किममा पनि धेरैजना आउँदो यङ्स्टर्सहरू हुनुहुन्छ स्पेसली वुमेनहरू हुनुहुन्छ है उहाँले आफ्नो केही गर्नु चाहनुहुन्छ होला स्टार्टअपहरू गर्नु चाहनुहुन्छ होला है उहाँलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँ म चाहिँ यङ जेनेरेसनलाई मात्रै होइन हामीभन्दा धेरै सिनियर्सहरू पनि हुनुहुन्छ कतिजनाले अहिलेसम्म पनि केही गर्नु सकेको छैन अब हामीले देखिरहेको छ होइन अनि म यङ जेनेरेसन सँगसँगै उहाँहरूलाई पनि सिनियर्सहरूलाई पनि भन्नु चाहन्छु कि एजले केही पनि हुँदैन तपाईँ बुढो भयो बुढी भयो एज सानो छ ठुलो एज इज जस्ट अ नम्बर यु क्यान स्टार्ट एनी टाइम अनि म के भन्नु चाहन्छु भने चाहिँ अब तपाईँलाई आफ्नो काम आफ्नो ट्यालेन्टलाई अघि बढाउनु लागि एजुकेसन हुनुपर्छ भन्ने छैन है किनभने म पनि यस्तो प्रकारले अब स्कुल मैले कहिले पनि त्यो कन्टिन्युसली स्कुलहरू गरिनँ क्लास 10 सम्म स्कुल पढेँ क्लास 12 मैले ओपनबाट दिएँ ग्रेजुएसन स्टेनोग्राफर जे पनि मैले सबै अब स्टेनोग्राफरको कोर्सहरू गरेँ ग्रेजुएसन सबै मैले डिस्टेन्सबाट गरेको होइन म चाहिँ सानैदेखि म बुक नलेजहरू चाहिँ मलाई त्यति साह्रो थिएन आउट नलेजहरू मलाई थाहा थियो है अनि
आउने जेनेरेसनलाई चाहिँ म के भन्नु चाहन्छु एजुकेसन पनि धेरै इम्पोर्टेन्ट छ आजको दिनमा किनभने एजुकेसन पनि छैन भने हामीलाई बाहिर आफ्नो जग्गादेखि बाहिर गएर काम गर्नु पनि धेरै साह्रो पर्छ होइन तर आफ्नोमा ट्यालेन्ट छ भने चाहिँ त्यो चिजलाई चाहिँ नहराओस् त्यसलाई चाहिँ अझै चोर्नु पनि सक्दैन त्यसलाई तपाईँले एउटा काम गऱ्यो भने त्यसलाई अझै डिफ्रेन्ट वेमा गर्नु सक्छ अझै डिफ्रेन्ट वेमा गर्नु सक्छ होइन यति नै सोच्नु कि हामीले जति नै पढ्यो भए पनि के अरे आउने दिनहरूमा हामीले कमाएर यो होइन कि पैसा रुपियाँ कमाएर गाडी बङ्गला यो त्यो लग्जरियस लाइफको लागि होइन मेरो लागि चाहिँ मान्छेको लागि हुन्छ कतिजनाको लागि मेरो लागि चाहिँ होइन यति चाहिँ कि कसैलाई मागेर खानु नपरोस् ढाँटेर चोरेर खानु नपरोस् भन्ने खालको मेरो थट चाहिँ त्यस्तो होइन चाहे कम्ती एमाउन्टै किन नकमाओस् मेरो सोचाइ चाहिँ त्यस्तो खालको त्यसले गर्दाखेरि चाहिँ आफै गरोस् डिपेन्डेन्ट नहोस् कसैको माथि चाहे केटा मान्छे होस् कि चाहे केटी मान्छे होस् मेरो चाहिँ मेन भन्नु नै यही हो कि अब एउटा बाउ आमाले स्कुल कलेज पढाइसक्यो आफ्टर द्याट तिमीहरू आफै गर्ने कोसिस गर स्कुल सकेपछि कलेज पढ्दैछ अहिलेको नानीहरू यति साह्रो फ्री छ कलेज आफ्टर कलेज पनि तपाईँहरूले आफ्नो एक्सपिरियन्सको लागि पार्ट टाइम जबहरू गर्दा पनि हुन्छ अब सिक्किममा त्यति साह्रो छैन तर आउट अफ सिक्किममा तपाईँको पार्ट टाइम जब गर्नेहरू त्यस्तोहरू पनि छ तर सिक्किममा पनि जस्तै अब मैले मेरो चक्लेट्समा तपाईँको मास्टर्स गर्ने ग्रेजुएसन गर्ने स्टुडेन्टहरू मेरोमा चक्लेट्स प्याकिङहरूको लागि आउँथ्यो टाइम के अरे पार्ट टाइमको लागि मलाई धेरै खुसी लाग्थ्यो यो होइन कि उनीहरूको बाउ आमा प्यारेन्ट्सले एफोर्ड गर्न सक्दैन सक्छ तर नानीहरूले त्यो सानो चिज सानोबाट काम गर्दाखेरि चाहिँ एउटा शरम भन्ने कुरा हटिन्छ हिम्मत बढिन्छ नसोचिकन गर्नुपर्ने त्यही हो थ्याङ्क यू सो मच है अनि हजुरको अहिलेको मेसेज पनि एकदमै राम्रो थियो है तपाईँ र मेरो सोच कति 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 प्रायः जस्तो एउटै नै रहेछ आफ्टर अल वुमेनको सोच एउटै हुन्छ है र हजुर उहाँ हुनुहुन्थ्यो मिस सोनाम छोडिन भुटिया र उहाँ टेस्ट बर्ड नर्केल बुटिक अनि नर्केल कर्नहक्स ह्यान्डमेड फ्लावर है को प्रोपाइटर अघि पनि मैले इन्ट्रोडक्सन फर्स्टमै दिएको थिएँ फाउन्डर प्रोपाइटर हुनुहुन्छ र आउँदो दिनहरूमा पनि हामी हजुरहरूको सामु यसरी नै महान महान कलाकार बडिङ अन्टरप्रेनर अन्त ट्यालेन्टेड मानिसहरूलाई भेटेर नै छौँ हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी अनि थ्याङ्क यू सो मच हजुरलाई हजुरको भ्यालुएबल टाइम लिएर आउनुभएकोमा इन्भाइटिङ मी थ्याङ्क यू